यहाँसम्म पढेको थियौँ है, हिलिङ टाइमको कुराहरूसम्म गरेका थियौँ। यो फाइबर कास्टहरूको कुरा गरेका थियौँ। त्यसपछि हामीले हिलिङ टाइमको चाहिँ कुरा गर्दाखेरि एउटा बेसिक कन्सेप्ट तपाईँहरूलाई भन्न चाहिँ यहाँ छुटाएको थिएँ मैले है। यहाँदेखि सुरु गरौँ ल। अब फ्र्याक्चरहरूमा भनौँ अथवा उन्डहरू, कुनै पनि उन्डको हिलिङहरूमा चाहिँ होइन, बेसिकली एउटा सिम्पल नर्म्स प्रिन्सिपलको कुराहरू हुन्छ है। लङ बोनको कुरा गर्दा है, सर्ट बोनहरूमा त अलिकति अर्ली पनि हिलिङ हुनसक्छ। हाइली भास्कुलराइज्ड बोनहरू चाहिँ अलिक अर्ली हिल हुन्छ है। भास्कुलराइज भनेको ब्लड सप्लाई राम्रो भएको। त बेसिकली के हो कन्सेप्ट भनेपछि, हातहरूको तुलनामा चाहिँ खुट्टाहरूमा चाहिँ हिल हुनलाई चाहिँ कति टाइम लाग्छ त? डबल टाइम लाग्छ है। यो कुरा चाहिँ बुझौँ। घाउहरू पनि हातमा अलिकति चाँडो जोडिन्छ, खुट्टाहरूमा अलिकति ढिला जोडिन्छ। अनुहारमा त्योभन्दा नि अर्ली हुन्छ, त्योभन्दा नि चाँडो जोडिन्छ है। यो चाहिँ हिलिङ टाइमको कुरा हो। हिलिङ टाइम चाहिँ के हुन्छ त? माथि माथि चाहिँ अर्लियर हुन्छ है त। ठिक छ। र कुनै पनि फ्र्याक्चर हामीले यदि म्यानेज गरिरहेछौँ भने 1 हप्तामा चाहिँ हेर्नुपर्छ, एटलिस्ट है। 1 देखि 2 हप्तामा हेर्न सकिन्छ। यो बेलामा चाहिँ अब क्यालस फर्मेसन भएको छ कि छैन भनेको, जोडिन लाग्छ कि छैन। क्यालस फर्मेसन भनेको यदि यस्तो फ्र्याक्चर थियो अरे सपोज भने, यतापट्टि यस्तो पुरै रेडियो ओप्याक एरियाहरू यस्तो भन्छ है, यसलाई क्यालस भन्छौँ। यो पछि गएर यस्तो भन्छ। ठिक छ, सुन्दै हुनुहुन्छ नि? होला यस्तो भन्छ, यसलाई हामी क्यालस भन्छौँ। यो पछि रिमोडलिङ हुँदा हुँदै है, रिमोडलिङ भएर यस्तो भन्छ है त, यस्तो भन्छ। यहाँ अलिकति बाङ्गो टिङ्गो चाहिँ हुन्छ, तर यसरी भएर आउँछ अनि बिस्तारै विथ टाइम चाहिँ यो सिधा सिधा भएर प्लेनमा बस्छ है। यो चाहिँ हाम्रो हिलिङको मेकानिजम हो। ठुलो हड्डी चाहिँ माथिल्लो उसमा चाहिँ 1.5 महिना है, अनि तलको खुट्टाहरूमा चाहिँ तपाईँको करिब करिब 3 महिनासम्म लाग्न सक्छ है, लङ बोनहरू हिल हुनलाई। यो चाहिँ हिलिङ टाइमको कुरा हो। त्यसपछि के फ्र्याक्चरहरूको नाम थाहा पाइराखौँ, इक्जाममा सोध्न सक्छ यो फ्र्याक्चर कुन हड्डीको फ्र्याक्चर हो भनेर, त्यसरी सोध्न सक्छ। एउटा कोलेज फ्र्याक्चर र स्मिथ फ्र्याक्चर भन्ने छ है। स्मिथ प्लस कोलेज, यिनीहरू के को फ्र्याक्चर हो भनेपछि रेडियसको है, रेडियसको। यसरी याद गर्नु, स्मिथ र कोलेज चाहिँ रेडियसको हो है, रेडियसको। अब यसमा कसरी याद गर्ने त भनेपछि, यसलाई चाहिँ हामीले याद गर्ने तरिका भनेको चाहिँ, स्मिथलाई चाहिँ हामीले के भन्छौँ त? गार्डन स्पेड भन्छौँ होइन, गार्डन स्पेड भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? डिनर फोक है। यो चाहिँ खाने काँटा जस्तो हुन्छ अरे है, अनि यो चाहिँ गार्डन स्पेड जस्तो हुन्छ अरे के। यो भने के हो त? हाम्रो चाहिँ डिफर्मिटीको कुरा हो है, डिफर्मिटीको कुराहरू। बेसिकली कोलेज र स्मिथ चाहिँ रेडियसको फ्र्याक्चर हो है भनेर याद गरौँ है, त्यति चाहिँ इक्जाममा सोध्छ। कोलेज र स्मिथ भनेको चाहिँ हाम्रो के को फ्र्याक्चर हो त? रेडियस बोनको है, रेडियस बोनको। त्यसपछि अब मोन्टेजिया र ग्यालेजी भन्ने सोध्छ है त। मोन्टेजिया र ग्यालेजी भन्ने सोध्छ है। अब यसमा बुझ्नुपर्ने कुरा के छ भनेपछि, मोन्टेजिया भनेको के को हो त? अब अल्नाको, मोन्टेजिया र ग्यालेजी यो चाहिँ अल्नाको फ्र्याक्चर हो। अघि हामीले के को भनेको थियौँ? अघि चाहिँ हामीले रेडियसको फ्र्याक्चर भनेको थियौँ। यो कोलेज र स्मिथ चाहिँ रेडियसको फ्र्याक्चर भनेको थियौँ। अब मोन्टेजिया र ग्यालेजी चाहिँ के को फ्र्याक्चर हो त? यो चाहिँ अल्नाको फ्र्याक्चर हो है। यहाँ चाहिँ MUGGER मगर भनेर याद गर्दा हुन्छ है, मगर भनेको मोन्टेजिया भनेको अल्नाको फ्र्याक्चर है, मोन्टेजिया भनेको अल्नाको फ्र्याक्चर, ग्यालेजी भने अल्नाको होइन, मोन्टेजिया भनेको अल्नाको फ्र्याक्चर, रेडियस चाहिँ डिस्लोकेटेड हुन्छ है। मोन्टेजिया भनेको अल्नाको फ्र्याक्चर, ग्यालेजी भनेको रेडियसको फ्र्याक्चर, MUGR मगर है। ठिक छ, यो याद गर्न सकिन्छ। यो चार्टै भन्दाखेरि MUGR मोन्टेजिया भनेको अल्नाको फ्र्याक्चर, ग्यालेजी भनेको रेडियस फ्र्याक्चर, र कोलेज र स्मिथ भनेको पनि के को फ्र्याक्चर हो? रेडियसको फ्र्याक्चर। तर यहाँ डिफरेन्स के छ भनेपछि, यो फ्र्याक्चरहरूमा कसको माइक चाहिँ त्यो साउन्ड आउँदैछ, एकचोटि म्युट गरिदिनु न।
ल बुझ्नुभयो, यो चारवटाको नाम बुझ्नुभयो, इक्जाममा सोध्छ है। कोलेज भनेको डिनर फोर्क, खाने काँटा है। स्मिथ भनेको गार्डन स्पेड, यो चाहिँ बेल्जा भने जस्तो है, बेल्चा हुन्छ नि त्यो भनेको है। यो दुइटै रेडियसको फ्र्याक्चर। ग्यालेजी पनि रेडियसको फ्र्याक्चर है। यसमा चाहिँ रेडियो अल्नर जोइन्ट डिस्लोकेट हुन्छ र यो मोन्टेजिया भनेको चाहिँ अल्नर फ्र्याक्चर, यसमा चाहिँ रेडियल हेड डिस्लोकेट हुन्छ। यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ यो चाहिँ कहाँ हुन्छ त, कुइनो नजिकको फ्र्याक्चर हो क्या मोन्टेजिया भनेको, कुइनो नजिकको अल्लाको फ्र्याक्चर हो। ठिक छ, अल्ला र रेडियस त तपाईँले चिन्नुहुन्छ है। यो पिक्चरमा है तपाईँ मेसेज लेख्नु होला है, रेडी भएर बस्नु, क्वेसन सोधिरहेको। मैले ठ्याक्कै चाहिँ पिक्चर मिलाइन होला है। यो 1 नम्बर बोनको नाम के हो, 2 नम्बर बोनको नाम के हो, ल भन्नु। तपाईँहरूको एनाटोमी कतिको रहेछ, लगाइ भनौँ त भनौँ। 1 नम्बर बोन कुन हो, 2 नम्बर बोन कुन हो? ल 1 रेडियस 2 अल्ना। हाम्रो बडीको लङ्गेस्ट बोन चाहिँ कुन हो? लङ्गेस्ट बोन कुन हो? फिमर। गुड। अनि हाम्रो बडीको सिंगल बोन कुन हो? अरु सबै बोन पेयरमा हुन्छ, सिंगल बोन कुन हो? अरु सबै बोन चाहिँ पेयरमा हुन्छ, यो बोन चाहिँ एउटा मात्रै हुन्छ। भनेको जस्तो फिमर पनि त दायाँ र बायाँ हुन्छ, ह्युमेरस दायाँ र बायाँ हुन्छ, यो बोन चाहिँ एक्लै हुँदो रहेछ। कुन बोन हो? एकैछिन ल, म एउटा कल लिन्छु है। दिपेश सर ठिक छन्, ठिक छन्, के छन् तिम्रो? म यतै कोठा, म अलिकति काम गर्दैछु यार यहाँ। क्लास सुरु भएको। भोलि त हुँदैन, पर्सि भेटौँला नि है। के अर्जेन्ट थियो र केही थियो? आइपुग्यो हो, यता आइपुग्यो हो। अब कोसेली अब पर्सि नै खाउँला है। ल ल ल ल ठिक छ ल। यो चाहिँ फ्र्याक्चरको कुरा भयो है त। मोन्टेजिया, ग्यालेजी र स्मिथ र कोलेज, यो नाम चाहिँ सोध्छ। अगाडि बढौँ। डिस्लोकेसन के हो त? डिस्लोकेसन भनेको तपाईँले डिस्लोकेसन त सुन्नु भएको छ है। कुन डिस्लोकेसन सुन्नु भएको छ? सोल्जर डिस्लोकेसन चाहिँ सुन्नु भएको छ है तपाईँहरूले। अब यो डेफिनेसन बुझौँ है, इक्जाममा डेफिनेसन सोध्न सक्छ। यहाँ दुईटा टर्म छ, एउटा डिस्लोकेसन भन्ने टर्म छ, एउटा सबलक्सेसन। यही टर्म थाहा पाउँ। एउटा जोर्नी भन्दाखेरि के हुन्छ त, यसरी बसेको हुन्छ है। जोर्नी चाहिँ यसरी बसेको हुन्छ। यसमा के छ, एउटा हड्डी
1 नम्बर छ, यो 2 नम्बर छ है। यो चाहिँ जोइन्ट हुने सर्फेस हो है त, यो चाहिँ जोइन्ट हुने सर्फेस हो। ठिक छ, एकअर्कासँग फ्रिक्सन नहोस् भनेर प्रोपरली मिलेर बनेको सर्फेस हो है। यसलाई आर्टिकुलर सर्फेस भन्छ। ठिक छ, आर्टिकुलर सर्फेस भन्छ। यिनीहरूको एलाइनमेन्ट हुन्छ के, एकअर्कासँग मिलेर बसिरहेको हुन्छ है, मिलेर बसिरहेको हुन्छ। यदि यो आर्टिकुलर सर्फेस चाहिँ पार्सियल्ली एकअर्काबाट सरेर गयो भने दिस इज सबलक्सेसन है। A joint is subluxated when its articular surfaces are partly displaced. यो यतापट्टि गयो, यो यतापट्टि गयो। ठिक छ, सरेर गयो नि, यसको आर्टिकुलर सर्फेस यो, यसको आर्टिकुलर सर्फेस यो, सरेर गयो, द्याट इज सबलक्सेसन। तर अलिअलि कन्ट्याक्ट छ, भनेको यो एरियामा कन्ट्याक्ट त छ नि है, यतिमा त कन्ट्याक्ट छ। ठिक छ, स्टेप्स होइन है र अघिको क्वेसन एन्सर। हायोड बोन हो, थाइरोइड बोन। यो चाहिँ घाँटीमा हुन्छ, यसरी गर्दा घाँटीमा थाइरोइड भन्दा अलिकति माथि हुन्छ। दिस इज सिंगल बोन। ठिक छ, लोन्ली म्यान है, सिंगल बोन हो। अनि लङ्गेस्ट बोन त अब तपाईँको फिमर भइहाल्यो, र त्यो रेडियस र अल्ना 1 रेडियस 2 अल्ना पनि मिलाउनु भएको छ तपाईँहरूले। ल, सबलक्सेसन बुझ्नुभयो नि है। पार्सियल्ली के छ त, जोडिएको छ तर आधी यता आधी उता भएको छ, दिस इज सबलक्सेसन भने। अब यो कम्प्लिटली छुट्यो, यो आर्टिकुलर सर्फेस हो, यो हेरौँ त यहाँ कन्ट्याक्ट छ त छैन, यहाँ पुरै ग्याप छ, यो यतापट्टि गयो, यो यतापट्टि, दिस इज डिस्लोकेसन है, यो चाहिँ सबलक्सेसन। ठिक छ, ल अब त्यो बुझ्दाखेरि अब हामीले के बुझ्नु पर्यो त, डिस्लोकेसन कुरा गर्दाखेरि हामीले मेनली चाहिँ सोल्जर डिस्लोकेसन चाहिँ बुझ्नै पर्छ है। यो आर्टिकुलर सर्फेस हो, यो चाहिँ हाम्रो अर्को आर्टिकुलर सर्फेस हो। ठिक छ, यो कहाँ हुनु पर्थ्यो, यहाँ हुनु पर्थ्यो है, यसरी यहाँ हुनु पर्थ्यो। ठिक छ, यसरी बस्नु पर्थ्यो, तर यहाँ के भएको छ, यस्तो भएको छ। हेरौँ त, यो चाहिँ सबलक्स जस्तो देखिन्छ तर सबलक्सेसन पनि होइन है, किनभने यस्तो हुन्छ क्या यहाँ आर्टिकुलर सर्फेस। ठिक छ, आर्टिकुलर सर्फेस यस्तो हुन्छ, बोन चाहिँ यसरी बसेर है, यो चाहिँ के हो त, डिस्लोकेसन हो। यसलाई हामी के भन्छौँ, सोल्जर डिस्लोकेसन। मोस्ट कमन त्यही नै हो। यो बाहेक जुनसुकै जोइन्ट पनि डिस्लोकेसन हुन सक्छ है। कमनली डिस्लोकेसन हुन सक्ने जोइन्ट भनेको हिप जोइन्ट। हिप जोइन्ट भनेको कुन छ, तपाईँको फिमर है, फिमर र तपाईँको यो क्याभिटी है, ग्लिनोड क्याभिटी भयो। अनि त्यसपछि सिमिलरली अर्को चाहिँ एल्बो जोइन्ट है। एल्बो जोइन्टमा के हुन्छ, माथिपट्टिबाट ह्युमेरस आएको हुन्छ है, तलपट्टिबाट रेडियस र अल्ना, अल्नाले चाहिँ बनाउँछ है, अल्नाले चाहिँ जोइन्ट बनाउँछ। यो अल्ना चाहिँ यहाँबाट सेपरेट भएर जान्छ, यो चाहिँ के हो त, तपाईँको एल्बो जोइन्ट हो। योहरू कमन डिस्लोकेट हुने जोइन्ट हो। अरू सानो जोइन्टहरू डिस्लोकेट हुन सक्छ है। यो पिक्चर हेरिसक्नुभयो तपाईँले है, डिस्लोकेसन भएको छ, राइट र लेफ्टको कम्पेयर गर्न सकिन्छ। र यसमा युज हुने मेथड कुन हो भनेर सोधिरहेको छ है इक्जाममा चाहिँ। यसमा युज हुने मेथड कुन हो त, हिपोक्रेटिक मेथड। ठिक छ, हिपोक्रेटिक मेथडमा चाहिँ के हुन्छ त, एउटा सोल्जर जुन डिस्लोकेट भएको छ, यो मान्छे छ भने, मान्छे छ है, यो मान्छे छ, यसमा चाहिँ तपाईँ के गर्छ, यो हातलाई चाहिँ तान्दै तान्दै लिएर आउँछ है। अनि यहाँ चाहिँ के गर्छ, एउटा तन्ना सन्ना हालेर अथवा कुनै कपडा टुक्रा हालेर यसलाई मान्छेलाई यतापट्टि तान्छ, हातलाई यतापट्टि तान्ने बित्तिकै अब जुन यो जोर्नीमा हड्डी यसरी भएर बसेको थियो नि है, अब यो के भएर आउँछ त, यो यस्तो हड्डी चाहिँ यता पुग्छ। ठिक छ, अब यो छोड्ने बित्तिकै यहाँ जान्छ क्या है, यसरी के हुन्छ त, जोर्नी चाहिँ ठिक भएर आउँछ। हिपोक्रेटिक मेथड भन्छ, त्यो भन्दा राम्रो पनि अहिले मोडिफाइड हिपोक्रेटिक मेथड भन्छ। युट्युबमा तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ है, युट्युबमा टन्नै भिडियोहरू छ, जति पनि हिपोक्रेटिक मेथड, मोडिफाइड हिपोक्रेटिक मेथड भनेर इक्जाम के अरे युट्युबमा हेर्नु भने जति पनि पाउनुहुन्छ भिडियोहरू, फुर्सदमा हेर्नु होला, काम पनि लाग्छ है तपाईँलाई पेरिफेरीतिर वरिपरि काम गर्दाखेरि। र अर्थोपेडिक इमर्जेन्सी भनेको यस्ता केसहरू छ भने तपाईँले तुरुन्तै म्यानेज पनि गर्नुपर्छ, सक्नुहुन्न भने अरू ठाउँमा पठाउनुपर्छ क्या, हामीले प्रायः सक्दैन होला यस्तो म्यानेज गर्न। ओपन फ्र्याक्चर छ, यो चाहिँ सिरियस हुन्छ है, यो ओपन फ्र्याक्चर सिरियस हुन्छ। एक्युट कम्पार्टमेन्ट सिन्ड्रोम भनेको यदि कुनै पनि ठाउँको हड्डी भाँचियो, त्यहाँ इन्फेक्सन भयो, केही भयो भने त्यहाँ भएको मासुमा चाहिँ प्रेसर बढ्छ, त्यो हुँदाखेरि त्यहाँका नसाहरू च्यापिने, त्यहाँको मासुमा चाहिँ ब्लड सप्लाई नहुने हुन्छ क्या, अनि त्यसले गर्दाखेरि ग्याङ्ग्रिन
फर्मेसन हुनसक्छ, नेक्रोसिस हुनसक्छ है। त्यही भएर यो कम्पार्टमेन्ट सिन्ड्रोम पनि इमर्जेन्सी हो। हरेक डिस्लोकेसन है, सोल्डर डिस्लोकेसन कमन र अरू डिस्लोकेसन पनि इमर्जेन्सी हो। न्युरोभास्कुलर इन्जुरी भनेको नसाहरू काटियो, त्यसमा पनि कि त रगतको नसाहरू काटियो अथवा तपाईँको चोटपटक लाग्यो अथवा न्युरोनहरू है, नर्भ इन्जुरीहरू भयो भने त्यसले त अब लङ टर्म डिसेबिलिटी गराउन सक्छ, ब्लिडिङ धेरै हुनसक्छ नि। हो त्यस्तोमा चाहिँ न्युरोभास्कुलर इन्जुरी पनि इमर्जेन्सी मान्नुपर्छ। सेप्टिक जोइन्ट, सेप्टिक आर्थराइटिस है, सेप्टिक आर्थराइटिस भनेको इन्फेक्सनले गर्दाखेरि भएको आर्थराइटिस, तातो भएको छ, रातो भएको छ है, ज्वरो आइरहेको छ, दुखाइ भइरहेको छ, चलाउन सकिरहेको छैन भने त्यो जोर्नीमा चाहिँ सेप्टिक आर्थराइटिस भएको हुनसक्छ। यो पनि इमर्जेन्सी हो, हस्पिटल भर्ना गरेर ठुलो हस्पिटलमा उपचार गर्नुपर्छ। र कौडा इक्विना सिन्ड्रोम भनेको कम्मरमा चोट लाग्यो भने है, कम्मरमा चोट लाग्यो भने उसको चाहिँ के हुन्छ त, कम्मर मुनिको भागले काम गर्न छोड्छ। यसलाई हामी कौडा इक्विना सिन्ड्रोम भन्छौँ है, कौडा इक्विना सिन्ड्रोम भन्छौँ। कौडा इक्विना सिन्ड्रोम चाहिँ के छ त, इमर्जेन्सी हो है त, यो चाहिँ तुरुन्तै उपचार गर्न पठाइहाल्नुपर्छ है। ठिक छ, यति चाहिँ बुझौँ। अब अर्को टपिक